मेरो नाम तिमलाल भुजेदार हो, भाङा नगरपालिका छ। मेरो समूहको नाम रातो खोला फलफूल आयार्जन कृषक समूहके किसान छ। धेरै दिन पहिले यो 35 साल देखि यो एकदम बग्रे बग्रे केही बाली नहुने, तर त्यसपछि नागदेव सरले यो समूहबाट जोडेको चाहिँ यो लहरे बालीको बिउ सिउ दिएर यस्तो आइडिया सिकाइदियो। अनि त्यसपछि 50,000 को सालमा 50-60,000 जतिको उब्जनी भइरहेछ आमदानी। अनि त्यसपछि त्यो पैसाको हामीहरू बच्चाको पढाइ लेखाइमा खर्च गरिरहेछौँ। पहिला यो बगर थियो, खोला थियो, केही बाली नहुने, अब सिँचाइ दिएर सरहरू अब यस्तो बाली भइरहेछ कि फलफुल यस्तो तरबुजा छ र हरियो खुर्सानी, काँक्रो अनि यो फर्सी, यो सबै किसिमको फलफुलहरू तरकारीहरू भइरहेछ। आम पनि उम्रिरहेछ, यसपालि पनि अलिअलि फलिरहेछ, धेरै राम्रो लागेछ, आनन्द एकदम। भङ्गा नगरपालिकाको वार्ड नम्बर 6 सङ्ग्रामपुर र पर्साको बिचको यो ठुलो क्षेत्र हामी होम गार्डन प्रोजेक्टको डिप्याकको मिटिङमा जिल्लाको प्रमुखहरू लगायत हामी चाहिँ फिल्ड मोनिटरिङको क्रममा जाँदाखेरि विशाल एरिया चाहिँ पुरै बालुवा जस्तो देखिएको थियो। त्यसपछि मैले त्यहाँको केही समुदायको व्यक्तिहरूलाई यो के हो, यो कस्तो ठाउँ हो यो भनेर मैले चाहिँ उहाँहरूसँग जिज्ञासा राखेपछि, सर यो चाहिँ बन्जर जमिन हो, रातु नदीले 30 वर्ष पहिला यहाँ खेतीपाती हुन्थ्यो, छेउछाउमा बस्ती थियो, 30 वर्ष पहिला रातु नदीमा आएको ठुलो बाढीले यो पुरै बगर बनाइदियो र अहिले कुनै पनि उत्पादन हुँदैन, मान्छे पनि यो हिँड्दैन। चैत वैशाखको बेलामा त्यो बालुवा तातिएर मान्छेको खुट्टा पोल्छ, त्यस्तो ठाउँ भइसकेको छ। र यसको रापले चाहिँ हाम्रो यो बसोबास, हाम्रो यो गाउँहरू पनि पुरै चाहिँ तातो हामीले फिल गर्छौँ, बढी गर्मी फिल गर्छौँ। र हुरी बतासले चाहिँ त्यहाँको बालुवाहरू उडाएर चाहिँ घर घरमा चाहिँ पुर्याउने गर्दछ र यसले धेरै ठुलो हामीलाई क्षति पुर्याइराखेको छ भन्ने त्यहाँ चाहिँ समुदायहरूबाट त्यहाँ कुरा हो। त्यसपछि म त्यहाँ भिजिटबाट फर्किसकेपछि 2-3 दिनपछि यहाँ चाहिँ टिममा छलफल गरेर यो बगरलाई अब बगैँचा कसरी बनाउने, यो बगरलाई रिभरबेड फार्मिङको कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने उद्देश्यले हाम्रो टिममा हामीले छलफल गर्न थाल्यौँ र संस्थाको सबै सिनियर टिमहरू साथीहरू हामीले गएर एकचोटि भिजिट गऱ्यौँ। त्यहाँ भिजिट गरिसकेपछि ल तपाईँहरू अब तयार हुनुहोस्, यसलाई चाहिँ बगैँचा बनाउनुपर्छ र यसलाई चाहिँ रिभरबेड फार्मिङमा परिणत गर्नुपर्छ भनेर भन्दाखेरि त्यहाँको समुदायले विश्वास लागेन, यो बालुवामा के हुन्छ भन्ने कुराहरू भयो। तर चाहिँ केही समुदायका किसानहरू कन्भिन्स हुनुभयो र पहिलो वर्ष हामीले 5 लाख रुपियाँ खर्च गरेर झन्डै झन्डै 600-700 जति फलफुलको बिरुवा रोप्यौँ। उहाँले खाइरो आफैले खन्नुभयो, माटो पनि राख्नुभयो, हामीले टेक्निकल सपोर्ट दियौँ र 5-6 वर्ष चाहिँ आँपका विभिन्न जातका अलिक व्यवसायिक किसिमले भोलि चाहिँ फाइदा हुने किसिमका चाहिँ बिरुवाहरू हामीले मालदा, बम्बई, दसरी, कागती, त्यसै गरी लिचीहरू हामीले वृक्षारोपण गऱ्यौँ। र सिँचाइको लागि उहाँले पहिला सुरुमा टाउकोमा चाहिँ बाल्टिनमा त्यहाँको चाहिँ गाग्रोहरूमा चाहिँ त्यो खोलाको पानी बोकेर उहाँहरूले सिँचाइ गर्नु धेरै दुःख गर्नुभयो उहाँहरू। त्यस पश्चात हामीले के गर्यौँ, पहिलो वर्षमा 3 वटा चाहिँ एटोमेटिक ट्युबवेल 195 फिट 215 फिटमा चाहिँ त्यो ग्राउन्ड वाटरलाई चाहिँ पम्पिङ गरेर त्यहाँ सिँचाइको व्यवस्थाहरू मिलायौँ र यसरी 1 वर्षको कार्यक्रम गरिसकेपछि समुदायमा त्यहाँ ठुलो उत्साह आयो। मेरो नाम सुदीप कुमार सिंह हो। पहिला यो यसमा धान धेरैहरू मतलब उब्जिन्थ्यो होइन, पछि गएर यो बाढीले गर्दा यो खोला बन्यो, बगर भयो, त्यसपछि फेरि यो यसमा हामी अहिलेसम्म परर र अरू तरकारीहरू लगाउँछु, त्यसबाट हामीहरूको जीवनको उपार्जन गर्न सजिलो हुन्छ। परवल करिब करिब 1 कट्ठा जति छ, यो फर्सी 1 कट्ठामा अनि यो के भन्छन् तरबुजा 5 कट्ठा जति छ। यो हाम्रो यो कारितास जर्मनी र कारितास नेपालद्वारा
सहयोगले हामीहरू त्यसको माध्यमद्वारा हामीले यसमा पहिला वृक्षारोपण गर्यौँ अनि त्यसपछि उनीहरूकै फोकसद्वारा हामीले यो तरकारीहरू लगायो। हामीले पनि गर्छौँ भन्न थाल्नुभयो र उहाँहरूले चाहिँ हामीले त्यसपछि लिस्टिङ गर्न थाल्यौँ र अहिलेको अवस्था भन्नुपर्दाखेरि 205 बिघाको त्यो क्षेत्रफल भएको छ। 22,000 फलफुलको बिरुवाहरू त्यहाँ चाहिँ हामीले वृक्षारोपण गरिसकेका छौँ र टम्म फलिराखेको अवस्था छ र यसलाई अब साना किसानहरूलाई जीविकोपार्जनमा तत्काल कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले कारितास नेपाल र कारितास जर्मनीको आर्थिक सहयोगमा र भन्हा नगरपालिकाको चाहिँ समन्वयमा र सहयोगमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म मोटामोटी 35 लाख रुपियाँ जति यो सबै कारितास जर्मनी, कारितास नेपाल, त्यसै गरी अब भङ्गा नगरपालिका र पछिल्लो चरणमा आएर चाहिँ हेर्बेटास नेपालले पनि रिभर बेड फार्मिङको कार्यक्रम त्यहाँ सञ्चालन चाहिँ गरेको छ हाम्रो संस्था मार्फत र अहिले चाहिँ त्यहाँ झन्डै 81 बिघा जमिनमा रिभर बेड फार्मिङको कार्यक्रम सञ्चालन भइसकेको छ। त्यहाँ अहिले यहाँले भिजिटको क्रममा पनि प्रष्ट देखिन्छ अहिले करिब 81 बिघामा चाहिँ लौका, फर्सी, परवल, घिरौला, रामतोरिया, खुर्सानी, अब विभिन्न जातका सागका के अरे सागहरू त्यहाँ चाहिँ लगाएको छ र त्यसको यो सबै बिना विषादी र बिना रासायनिक मल प्रयोग गरेर चाहिँ उहाँले खेती गरिराख्नु भएको छ। देवी सिंह पहिले ओहिमे धान उपजैत रहलै, धान से पहिरो अयलै तऽ सब बाल बुर्ज कऽ देलकै ने, तऽ हमरा सबके वास्तवमे बहुत दुख भए गेलै, खाय पिए लागि तकलीफ होइ। अखनी खेती सब देखके भगवान के दया से बहुत खुशी लगै छै। हमरा सबके ई खेत पर खिखिर नढ़िया बियाइत रहै, उपजा के कोई परभेश न रहलै, जो कला बिलटि गेलै। पहिले जगह जे छथि मे हमसब मोन करजा के रहली, की करी काँचे कोचला लगी धियापुता के कुटा पिसा के वही से पाली आ भूखल दुखल धियापुता सबके पढ़बो करी है। जे पहले दूगो बेटी रहें एगो बेटा तो ओकरो सबके पढ़ी वही में दुख तकलीफ काट के हम सब अपना अखनी सब कैला से हम सब अखनी बहुत आनंदी में छी की धियोपुता भरि दिन एने रहल बोल गे दाई घर न जाए के मन करी। झंडे 6-7 बिघा जमीन में यह पहिलो पटक हो जहाँ किसान हमें ओरिएन्टेसन दिएर तरबुजा खेती पनि हामीले सुरु गरेका छौँ र यसमा चाहिँ हेर्बेटास नेपालको चाहिँ सपोर्ट रहेको छ र अहिले प्राविधिक साथीहरू पनि फिल्डमै बसेर समुदायलाई ओरिएन्टेसन गर्ने प्राविधिक कुरोहरूमा तालिमहरू दिने कामहरू गरिराखेको छ। मेरो नाम जयकिशोर चौधरी हो। अहिले हामी तरकारी खेती लगाउँदाखेरि अहिले जोस राम्रो भइरहेछ, आम्दानी पनि ठिकै छ, के अरे यसैले सबै थोक मतलब चलिरहेछ। वार्षिक रूपमा 3-4 लाख भइहाल्छ। अहिले यो खेती हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? रमाइलो लाग्छ, त्यसपछि कमाइ पनि राम्रै छ, मलाई जे होस् राम्रो छ। योभन्दा पहिला तपाईँ कहीँ बाहिर जानुभएको थियो कमाउनु? बाहिर विदेश थियो। कति वर्ष? 7 वर्ष। 7 वर्ष बसेर विदेश आउनुभयो? हजुर। कहिलेदेखि खेती गर्न थाल्नुभयो? भर्खर यही पालिदेखि। यही पालिदेखि अब विदेश जानुहुन्न? यसैबाट मलाई ठिक छ। ठिक छ, म जे होस् यसैबाट म के अरे सन्तुष्ट छु। कति खेती छ तपाईँको यो? यो तरकारी खेती मात्रै म 10 कठा गर्दैछु। अरू खेती अरू पनि खेत छ बाहिर? छ। कति? 15 कठा जति छ। त्यसले धान उब्जिन्छ? धान उब्जिन्छ। तरकारी भन्दा धान राम्रो कि धान भन्दा तरकारी राम्रो? तरकारी राम्रो। किन त? एउटा के अरे खाने बाटो मात्रै हो, यसले चाहिँ आम्दानी दिन्छ। अब विदेश जानुहुन्छ तपाईँ? हुन्न, म यसैबाट राम्रो कमाइन्छ, सन्तुष्ट छु। कति दुःख छ विदेशमा? विदेशमा त कुरै नगर्नु, के अरे 10 घन्टा 8 घन्टा काम हुन्छ, त्यो पनि पलाइ पलाइ खुब हुन्छ, कमाइ चाहिँ थोरै छ। कमाइ थोरै छ, हजुर। अनि अब यो विदेश जाने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ? म त के भन्छु भने आफ्नै के अरे आफैले मिहिनेत गर्नुहोस्, के अरे आफ्नै माटोमा के अरे प्रशस्त कमाइ छ,
सन्तुष्ट हुनुहुन्छ। बरु विदेशमा तपाईँको केही हुन्न, आफै आफ्नै माटोमा के अरे रगत पसिना बगाउनुहोस्, यसैले तपाईँले जे पनि पुग्छ। अब यो मोडल कस्तो छ भनेपछि, अब नामै बगरलाई बगेछ, अब बगरमा प्लान्टेसन गर्नु अथवा रिभर बेड फार्मिङ गर्नु आफैमा चुनौती छ, धेरै कठिन काम छ। भन्नलाई यो जति सजिलो छ, वास्तवमा व्यवहारमा त्यसलाई सफल बनाउन चाहिँ अत्यन्तै कठिन काम छ, र यसको मिहिनेत, यसको पीडा चाहिँ किसानले नै थाहा छ। हामीले चाहिँ हाम्रो एप्रोचहरू, हामीले एक एक मिटरको खाल्डो खनेर केही माटोहरू राखेर, केही मलहरू, लोकल मलहरू, कम्पोस्ट मलहरू राखेर त्यो गरिएको अवस्था छ। त्यति गरेन भने र पटक पटक सिँचाइ गरेन भने, अहिले यसै वर्ष नगरपालिकाले पनि करिब 5 चाहिँ डिप बोरिङ सपोर्ट गरेको छ, 3 हाम्रो संस्थाबाट हामीले कालिदास जर्मनी र कालिदास नेपालको सपोर्ट मागेका छौँ, र 8 अहिले डिप बोरिङ गर्नुभएको छ। तर पनि त्यहाँको भूबनौट, त्यहाँको बालुवै बालुवा भएको ठाउँमा त्यो प्रशस्त चाहिँ सिँचाइको लागि पुगेको छैन। र यसपालि फेरि पनि हामी प्रदेश सरकारसँग पनि समन्वय गर्दैछौँ, स्थानीय सरकारसँग पनि गर्दैछौँ, र उहाँले पनि त्यहाँ बगर खेती भङ्गा नगरपालिका र सामुदायिक पैरवी मञ्चको संयुक्त लगानीमा त्यहाँ बगर खेती सञ्चालन भइरहेको छ। एकदम खुसी लागिरहेछ। त्यो एउटा मरुभूमि जस्तो ठाउँमा तरकारी उब्जाउनु, बोट बिरुवाहरू लगाएर तपाईँको 100 रुख आँपका बोटहरू लगाउनु कतै न कतै एकदम खुसी लागिरहेछ। त्यो ठाउँमा अझै पनि हामीले यो वर्षमा त्यो ठाउँमा बजेट लगानी गरेर त्यसलाई अलि राम्रो तवरले, एउटा पिकनिकको हिसाबले, एउटा पर्यटक स्थलको हिसाबले पनि त्यसमा हामीहरू लगाउने भनेर हामीहरूको बिच सरसल्लाह सुझाव हुँदैछ, र त्यो अनुसार हामी त्यो ठाउँमा लगानी गर्छौँ। कृषिको सन्दर्भमा हामीहरू त्यो वडा नम्बर 6 लागि विशेष प्याकेज लिएर जाँदैछौँ। हामी कृषिमा पनि त्यहाँ एकदम राम्रोसँग गर्न खोजिरहेछौँ। बगरको सन्दर्भमा त्यहाँ मात्रै होइन, हामी वडा नम्बर 4, वडा नम्बर 5 पनि ठाउँहरूमा जुन चाहिँ ठाउँमा बगरहरू छ त्यहाँ कमसेकम गरिबहरूलाई कृषिमा प्रोत्साहन गरेर, नगरपालिकाले लगानी गरेर त्यो ठाउँहरूलाई कमसेकम उब्जनीको रूपमा हामीहरू प्रयोग गर्ने हिसाबले हामीहरू त्यो हिसाबले वातावरण बनाइरहेका छौँ। र अहिले यसमा भन्नुपर्दाखेरि यो नेपालकै पनि एउटा यो नमुनाको चाहिँ यो कार्यक्रम छ, र हामीले प्रदेश सरकारलाई विभिन्न पटकमा पटक पटक गरी पनि आग्रह गरेका छौँ, यो मोडललाई, यो बगरलाई बगैँचा र बगैँचा टु रिभर बेड फार्मिङको जुन यो मोडल छ, यसको यो प्रदेश नम्बर 2 8 जिल्लाको माथिल्लो भूभाग चुरे भएकोले तलको भूभागहरू अत्यन्तै संवेदनशील छ, जताततै डिग्रेडेड लाइनहरू छ, बालुवै बालुवामा परिणत भइसकेको छ। यसमा चाहिँ यसलाई जीविकोपार्जनमा, त्यो क्षतिलाई र त्यो चाहिँ बालुवालाई हामीले जीविकोपार्जनमा रिभर बेड फार्मिङ मार्फत गर्न सक्छौँ भन्ने यसले सन्देश दिएको छ।